एभ्रिवान वेलकम ब्याक टु माई युट्युब च्यानल। सो आज चाहिँ म हजुरको अगाडि चाहिँ नयाँ ट्रेन्डिङ टपिकमा भिडियो लिएर आएको छु। यो भिडियो हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ। यो भिडियो चाहिँ अहिले एकदम धेरै नै ट्रेन्डिङमा चलिरहेको छ। सो यो चाहिँ कसरी हजुरले एडिट गर्न सक्नुहुन्छ भनेर जस्ट इन वान क्लिक म हजुरलाई सिकाउँछु। सो भिडियो कस्तो लाग्छ एक लाइक गरेर मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। अनि अब सुरुमा चाहिँ हजुरले फर्स्टमा क्रोम न त गुगल ओपन गर्ने, त्यसपछि ओपन गरिसकेपछि चाहिँ सर्चमा क्लिक गरेर हजुरले चाहिँ यहाँनिर टिकटक ट्रेन्डिङ क्यापकट टेम्प्लेट भनेर सर्च गर्ने। अनि यसरी सर्च गर्ने बित्तिकै चाहिँ हजुरले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसपछि टिकटक ट्रेन्डिङ बिट भन्नेमा चाहिँ क्लिक गर्ने। त्यहाँनिर क्लिक गर्ने बित्तिकै चाहिँ यस्तो खालको भिडियो ओपन हुन्छ। यसरी भिडियो ओपन भइसकेपछि चाहिँ त्यहाँनिर ओपन क्यापकट भन्ने अप्सन हुन्छ, त्यहाँनिर चाहिँ हजुरले क्लिक गर्नु होला। अब त्यसपछि चाहिँ हजुरले यस्तो खालको भिडियो देख्न सक्नुहुन्छ। अनि यो भिडियो जसले हाल्नु भएको छ उहाँको चाहिँ हजुरले प्रोफाइलमा क्लिक गर्नु होला। अनि प्रोफाइलमा क्लिक गर्ने बित्तिकै चाहिँ हजुरले स्क्रल गर्दै जाँदाखेरि चाहिँ तलपट्टि हजुरले त्यहाँनिर एउटा टेम्प्लेट देख्न सक्नुहुन्छ। सो त्यो टेम्प्लेटमा चाहिँ क्लिक गर्ने। अनि त्यो टेम्प्लेटको तलपट्टि हजुरले युज टेम्प्लेट भन्ने अप्सन देख्नुहुन्छ, त्यसमा क्लिक गरेर चाहिँ हजुरले त्यहाँनिर चाहिँ 8वटा फोटो सेलेक्ट गर्नुपर्ने हुन्छ। सो मैले चाहिँ सेलेक्ट गरेर नेक्स्टमा क्लिक गरेँ। अनि हजुरले देख्न सक्नुहुन्छ हजुरले केही नै गर्नु पर्दैन, जस्ट इन वान क्लिक हजुरको चाहिँ भिडियो यहाँनिर बनिसकेको छ। अनि यदि हजुरलाई चाहिँ भिडियोमा केही चेन्ज गर्नु छ या फोटोहरू चेन्ज गर्नु छ भने हजुर ब्याक आएर फेरि पनि फोटो सेलेक्ट गर्न सक्नुहुन्छ। अनि यसरी प्रपरली एडिट गरिसकेपछि चाहिँ अब माथि हजुरले एक्सपोर्टको अप्सन देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्ने। अनि त्यहाँनिर दुईटा अप्सन देख्न सक्नुहुन्छ, विदाउट वाटरमार्क अनि त्यसपछि एक्सपोर्ट भनेर। सो हजुरले चाहिँ विदाउट वाटरमार्क एक्सपोर्ट गर्नु होला। त्यहाँनिर चाहिँ रेजुलेसन पनि सेलेक्ट गर्न मिल्छ। सो विदाउट वाटरमार्क चाहिँ एक्सपोर्ट गर्ने बित्तिकै चाहिँ हजुरले यहाँनिर देख्न सक्नुहुन्छ यो डाइरेक्ट टिकटकमा ओपन हुन्छ। सो टिकटकमा ओपन भइसकेपछि हजुरले डाइरेक्ट यहाँबाट टिकटकमा यो भिडियोलाई चाहिँ अपलोड गर्न सक्नुहुन्छ। अनि यसरी चाहिँ मेरो भिडियो एडिट भइसकेको छ। मैले अब टिकटकमा पनि यसलाई अपलोड गरिदिन्छु। अनि अपलोड गर्नको लागि हजुरले कभर क्याप्सन सबै राखेर चाहिँ अपलोड गर्न सक्नुहुन्छ। सो यो भिडियो हजुरलाई कस्तो लाग्यो एक लाइक गरेर मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु। र आउने दिनमा यस्तै खालको नयाँ भिडियोजहरू लिएर आउनेछु। तबसम्मको लागि बाई, टेक केयर, लभ यु अल।